एयरपोर्ट यसपाली यसलाई पनि स्तर उन्नति गर्ने कार्यक्रम छ। म कञ्चनपुर महेन्द्रनगरबाट दुधारा चाँदनी जोड्ने झोलुङ्गी पुल तर्दैछु। नेपाल भारतको सिमाना महाकाली नदी यो माथि पहाड पिसाइपलबाट बगेर आएर यतातिर जान्छ अनि यो हुँदै भारततर्फ जान्छ। अब यो पुल धेरै लामो छ, म अगाडि पनि देखाउँछु। महाकाली नदी माथिको झोलुङ्गी पुल महेन्द्रनगरलाई दोधारा चाँदनी जोड्ने, तर यहाँ मोटरसाइकलले दुःख दिने, डिस्टर्ब गर्ने रहेछ। ल भाइहरू, काम भइरहेको छ, धन्यवाद। ल राम्रो बनाउनु पर्छ। जहाँसम्म म अहिले यो पश्चिम नेपालको सीमावर्ती महाकाली नदीको झोलुङ्गे पुलमा छु, यो निकै अनौठो र लामो झोलुङ्गे पुल हो। यसले कञ्चनपुर जिल्लाको महेन्द्रनगरसँग यता पारिपट्टि चाहिँ दोधारा चाँदनी भन्ने एउटा क्षेत्र नेपालकै भूमि जोड्छ। हुन त यो नेपाल भारतको मुख्य गरी यो सिमाना हो, महाकाली नदी पश्चिमको सिमाना, खास गरी यो नदी पूर्व नेपाल, यो नदी पश्चिम चाहिँ इन्डिया हो। तर यो यहाँनिर अलिकति अपवाद छ, यता महेन्द्रनगर कञ्चनपुर जिल्लाको, यता चाहिँ दोधारा चाँदनी। अहिले म पुलको लगभग आधा आधीमा छु। अब यो धेरै सेगमेन्ट भएको झोलुङ्गे पुलको मल्टिपल सस्पेन्सन ब्रिजको चाहिँ यो रूप देखिन्छ। मैले करिब 10 मिनटदेखि यो पुल महेन्द्रनगरतर्फको छेउबाट म लगभग लगातार हिँडिरहेको छु, केही फोटो भिडियो बनाउने अलमल बाहेक धमाधम हिँडिरहेको छु। अहिले म लगभग आधा बाटो मात्रै भएको मलाई अनुमान छ, किनभने यता हेऱ्यो भने अझै त्यति नै यता बाँकी देखिन्छ। तर म मेरो मिसन चाहिँ पारि पुगेरै आउनेछ, हेरौँ अर्को कति मिनट लाग्छ। पुल हो तर यसमा मोटरसाइकल तर्ने रहेछ। अहिले म महाकाली पारीको नेपालकै भूमि दोधारा चाँदनी पुगेर कञ्चनपुर जिल्लाको महेन्द्रनगरतर्फ फर्किँदैछु। यो लामो पुलको अविस्मरणीय फुटेज चित्र चाहिँ मैले यहाँ कैद गरेको हो। यो निकै लामो पुल हो। यो खासमा मान्छे आवत जावत गर्न बनेको सानो झोलुङ्गे पुल हो, तर यसमा बाइक पनि आउँछ, त्यसले गर्दाखेरि अलिकति भिडभाड र डिस्टर्ब हुने रहेछ। हिँडेर त यो पुल जो पनि तर्छ, तर म दौडिँदैछु, किनभने ज्यादा 10-15 मिनट समय खर्चियो, अहिले दौडेर म अलिकति छिटो हुन खोज्दैछु। मेरो पछाडि दोधारा चाँदनी, तर अगाडि चाहिँ कञ्चनपुरको महेन्द्रनगर यतातर्फ छ, मान्छेहरूको आवाज जावत कायमै छ। यहाँबाट मैले यो कञ्चनपुर र दोधारा चाँदनीको पुल देखाउन खोजेको हो। फर्गेट अबाउट माई फेस, एन्टा लाइट छ, तर यो पुल यति लामो सस्पेन्सन ब्रिजहरूको कम्बिनेसन छ। अधिकांश महाकाली पारी भारत हुन्छ, तर यो एउटा गाउँ चाहिँ दोधारा चाँदनी छ, नेपालकै भूमि हो। यो ठुलै नदी हो नेपालको पश्चिमी सिमानाको। यो देखाउनलाई म तपाईँहरूलाई यो लामो पुलको चित्र